शान्ति सुरक्षाको कुरा गर्दाखेरि अहिलेसम्म हाम्रो जिल्ला प्रहरी कार्यालय मोरङ र मातहत मोरङ जिल्ला सम्पूर्ण शान्ति सुरक्षाको अवस्था चाहिँ एकदम सामान्य रहेको छ। अहिले हामी निर्वाचन लक्षित शान्ति सुरक्षा गरिरहेको अवस्था छ। यसमा चाहिँ हाम्रो एकीकृत सुरक्षा योजना पनि आएको छ माथि केन्द्रबाट। यसमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान समेत हामी संयुक्त रूपमा सुरक्षा प्रदान गरिरहेको अवस्था छ। अब यसका लागि चाहिँ हामीले मोरङवासीका लागि चाहिँ विभिन्न अपिलहरू पनि जारी गरेका छौँ। यसमा चाहिँ कुनै पनि प्रहरीलाई दिनुपर्ने शान्ति सुरक्षासँग सम्बन्धित सूचनाहरू छ भने समयमै प्रहरीलाई सयमा अथवा नजिकको प्रहरी कार्यालयहरूमा चाहिँ सूचना दिन हामीले अनुरोध गरेका छौँ। र कुनै पनि कार्यक्रमहरू गर्दाखेरि भेला जुलुसहरू अन्य कुनै पनि किसिमको कार्यक्रमहरू गर्दाखेरि जिल्ला प्रशासनको स्वीकृति लिएर मात्र र नजिकको प्रहरीलाई जानकारी गराएर मात्र चाहिँ कार्यक्रमहरू गर्नको लागि हामीले अनुरोध गरेका छौँ। त्यस्तै इजाजत प्राप्त हात हतियार भएका व्यक्तिहरूले पनि जिल्ला प्रशासनबाट सूचना जारी भएको छ। समयमै सम्पूर्ण हात हतियारहरू चाहिँ नजिकको प्रहरी कार्यालयहरूमा चाहिँ बुझाउनको लागि हामीले अनुरोध गरेका छौँ। त्यस्तै फरार कैदी बन्दीहरू अथवा हात हतियारको सूचनाहरू कहीँ कतै कुनै व्यक्तिसँग छ भने त्यसलाई आफूमा मात्रै सीमित नराखिकन तुरुन्त सक्दो छिटो प्रहरीलाई चाहिँ जानकारी गराउनको लागि हामीले अनुरोध गरेका छौँ। त्यस्तै सामाजिक सञ्जालमा चाहिँ उत्तेजनात्मक झुटा सन्देशहरू कुनै काहीँ भेटिन्छ भने त्यस्तोलाई चाहिँ हामीले लाइक सेयर कमेन्ट नगरिदिनको लागि तथा त्यस्तो छ भने प्रहरीको पनि फेसबुक पेज छ डिस्ट्रिक्ट पुलिस अफिस मोरङ तथा 100मा फोन गरिदिएर अथवा चाहिँ कुनै पनि प्रहरी कर्मचारीलाई फोन गरिदिएर जानकारी गराइदिनको लागि चाहिँ हामीले अनुरोध समेत गरेर हामीले चाहिँ जिल्ला प्रहरी कार्यालयको अनुरोध भनेर यो सूचना पनि जारी गरेको अवस्था छ।